अरूलाई चाहिँ अब अदालत पठाइरहेछ भन्दैछ, अरू त्यही हो। मेन चाहिँ आशिषको साथीलाई भेट्न खोजेको हामीले चाहिँ, हजुर हजुर, भेटेर मेन कारण बुझ्न खोजिरहेछौँ के हो सौडाको कारण, के बुझ्नु पाउनु भएको छ? यो बुझेको छैन, त्यही यो हत्या गर्नुको अर्थात् मार्नुको कारण के रहेछ तपाईँले बुझ्नु पाउनु भएको छ? थाहा छैन, त्यो अब पोस्टमार्टमको लागि भनेर बोलाउनु गयो होइन, हजुर, त्यसको पेपरहरू बनाउनु पऱ्यो भनेर, त्यो बनाउनलाई अहिले बसेर त्यो बनाएर अहिले हस्पिटलमा उता पोस्टमार्टमको लागि मान्छे भेटाइदिन्छु भनेको टिचिङमा, हजुर, त्यही त्यसको लागि नयाँ नयाँ मान्छे टाढा टाढाको थियो। अनि तपाईँहरू जस्तो भित्र अहिले कतिजना पक्राउ भएको छ तपाईँलाई थाहा छ? एक्ज्याक्टली कतिजना पक्राइएको छ सातजना तपाईँलाई थाहा भएको त्यहाँ भित्र कुराकानी भएको अनुसार? ए, पाँच छजना होला, पाँचजना छजना। अब उजुरी त अब मैले पक्रेको नि होइन भनेर उनीहरूले, अब उनीहरूले आफूले पक्रेको, हजुर, अब हतेरा हतेरा चाहिँ अब यो फरार भइरहेछ, फरार अझै भइरहेछ, एकजना फरार भइरहेछ, त्यो अब आउँछ भनिरहेछ, अर्को तिनजना चाहिँ, एकजना हिजो आयो, एकजना आज आयो। मेन हतियार चलाउने चाहिँ को रहेछ खास गरी? मेन हतियार चलाउने अब कुन चाहिँ हो त्यो, अब तिनजना मिलेर अब एक्ज्याक्ट पत्ता लागेको छैन, त्यसबाट त केही पनि भएन। भित्र बोलाएपछि बोलाउन त बोलाउनु भयो होला नि तपाईँले? बोलाएको अब त्यही भन्छ, यति यतिजनाको नाममा चाहिँ जाहेरी छ भन्नु भएन पुलिसले? सेवारो नमस्ते, म तपाईँहरूकै कलाकार सोनिया लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फालेलुङ टिभी, र यसलाई हेरेर लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। जनबो के भयो भित्रको अलिकति जानकारी गराइदिनुहोस् न। र अब त्यही हो, कानुन प्रोसेस अब त्यस्तै हो, अब स्लो नै छ तर गरिरहेको छ सबैले। के भएको छ? पोस्टमार्टमको लागि पठायो हामीलाई, हजुर, अनि अरूलाई चाहिँ अब अदालत पठाइरहेछ भन्दैछ, अरू त्यही हो। मेन चाहिँ आशिषको साथीलाई भेट्न खोजेको हामीले चाहिँ, हजुर हजुर, भेटेर मेन कारण बुझ्न खोजिरहेछौँ के हो सौडाको, कारण के बुझ्नु पाउनु भएको छ? बुझेको छैन, त्यही यो हत्या गर्नुको अर्थात् मार्नुको कारण के रहेछ तपाईँले बुझ्नु पाउनु भएको छ? थाहा छैन। तपाईँ भित्र छिर्नुभयो लगभग कति बजी छिर्नुभयो अघि? आधा घन्टा भयो तपाईँ भित्र छिर्नुभएको लगभग अन्दाजी भयो? आधा घन्टा भित्र भित्र जाने बित्तिकै के गर्नुभयो अलिकति सरसर्ती क्रमबद्ध रूपले भन् बताइदिनुहोस् न। गएर त खासै त्यस्तो केही नै गर्ने, त्यहाँ गएर बोलायो, अब त्यो अब पोस्टमार्टमको लागि भनेर बोलाउनु गयो होइन, हजुर, त्यसको पेपरहरू बनाउनु पऱ्यो भनेर, त्यो बनाउनलाई अहिले बसेर त्यो बनाएर अहिले हस्पिटलमा उता पोस्टमार्टमको लागि मान्छे भेटाइदिन्छु भनेको टिचिङमा, हजुर, त्यही त्यसको लागि नयाँ नयाँ मान्छे टाढा टाढाको थियो मान्छे छ कि। अनि तपाईँहरू जस्तो भित्र अहिले कतिजना पक्राउ भएको छ तपाईँलाई थाहा छ? एक्ज्याक्टली कतिजना पक्राइएको छ सातजना तपाईँलाई थाहा भएको त्यहाँ भित्र कुराकानी भएको अनुसार? ए, पाँच छजना होला, पाँचजना छजना त्यस्तै, छजना होइन छजना हुन्छ। आशिषको ग्रुप र यताको गर्दा तिनजना, तिनजनाको नाम मात्रै जाहिर हो, टोटल पाँचजना, पाँचजना। अनि के के समथिङ नाम गरेको दिवस कि के भन्ने को चाहिँ उजुरी दिवस अधिकारी लिएको छैन भन्ने कुरा गर्नुभयो, त्यो तपाईँले बुझ्नु पाउनु भएको छ? त्यो बुझेको छैन होइन, नबुझिकन नबोलाउँ अरूको बारेमा, हजुर, त्यही हो, पहिला बुझौँ भने म त्यो के चाहिँ भनेपछि तथ्य न्युज होइन, होइन त्यस्तो भनेर नभनिहालौँ होइन, पहिला बुझौँ नै त्यो कुरा, खास कुरा नबुझिकन त लेख्नु भएन नि होइन, बुझ्न बाँकी छ तपाईँहरूलाई पनि होइन। ओके, तपाईँले जे हामीलाई फ्याट जानकारी गराउनु छ एकदमै तथ्य, यो अब क्यामेराले झुट बोल्दैन, ऐनाले पनि झुट बोल्दैन होइन, तपाईँले जे फ्याट भन्नुहुन्छ त्यही प्रसारण हुन्छ हामी हाम्रो च्यानलबाट चाहिँ होइन। तपाईँ भित्र गइसके पछाडि भनिसके पछाडि उहाँहरूले त्यो जाहेरी चाहिँ लिनुभयो कि भएन? जाहेरी लेख्नुभएको छ नि निवेदन, त्यो दिइसक्नुभयो? दिइसक्यो। अनि अब लास्ट चाहिँ तपाईँहरू जिम्मा लिनुहोस् भन्ने कुरा छ कि के छ पुलिस प्रशासनको कुरा चाहिँ? अब लास्ट जिम्मा लिएर तपाईँहरू संस्कार गर्नुहुन्छ? गर्नै पर्यो, दुई तिन दिन भइसक्यो, त्यतिकै राख्ने कुरा होइन, जल्दी घटना घटाइयो। उहाँहरू चाहिँ अझै फरार हो? एकजना फरार छ, अब ठ्याक्कै एकजना एक्ज्याक्ट चाहिँ कसले गरेको भन्ने भएको छैन, त्यही हो, त्यही भएर मान्छे भेट्नु नै छ, खोजीघारै भइरहेको, हजुर, थ्याङ्क यू है ल जानकारीको लागि। अब हामी बुवासँग जोडिन्छौँ। यो घटना अस्ति 14 गते दिउँसो भइ भयो,
अस्तिको दिनको, हिजो शनिबार भयो, आज तपाईँहरू चौकीमा आउनुभएको छ। आज उजुरी दिनुभयो, कतिजनाको नाममा दिनुभयो, के याद छ हजुरलाई? अब उजुरी त अब मैले पक्रेको नि होइन भनेर उनीहरूले अब उनीहरूले आफूले पक्रेको हजुर अब हतेरा हतेरा चाहिँ अब यो फरार भइरहेछ, फरार अझै भइरहेछ, एकजना फरार भइरहेछ, त्यो अब आउँछ भनिरहेछ, अर्को तिनजना चाहिँ एकजना हिजो आयो, एकजना आज आयो। मेन हतियार चलाउने चाहिँ को रहेछ खास गरी? मेन हतियार चलाउने अब कुन चाहिँ हो त्यो अब तिनजना मिलेर अब एक्ज्याक्ट पत्ता लागेको छैन खास, त्यो तिनजना मिलेर एकजनाले हत्या गर्यो। ए, तिनजनाले तपाईँको छोरालाई हत्या गर्यो भनौँ न त्यसै होइन? अनि के लाग्छ तपाईँलाई चाहिँ कतिपय हामीले त त्यहाँ स्थलगत अध्ययन गर्दाखेरि त्रिशुलमा लागेको हो भन्ने कुरा पनि आयो, छुरीले नै हानेको हो कि तपाईँलाई के लाग्छ त्रिशुलमा लागेको? छुरी नै हो, त्रिशुलको अब योभन्दा सानो छ होइन, भनेपछि छुरीले नै कन्फर्म हानेको चिराई ए त्यो हस्पिटल हेर्नु हो, कति गहिरो रहेछ चोट? चोट अब कति थियो उसले अब 6 इन्ची हो कि 10 इन्ची कति के अरे 7 इन्ची छ भन्थ्यो यहाँको उसको। अर्कोलाई हान्दा चाहिँ एकजनालाई लाग्यो भन्ने छ नि जुन साथीलाई चाहिँ, तपाईँको छोरालाई चाहिँ लाग्यो भन्ने हो कि होइन? त्यो चाहिँ त्यो अर्को भन्दा नि उसको मेरो छोराको साथी, त्यो साथीलाई बचाउन जाँदा अर्थात् छुटाउन जाँदाखेरि लाग्यो भने साथीले यता आइजन भनेर फोन गरेर बोलाएको छ, जाँदाखेरि एउटा साथीलाई उसले उसलाई हुन्छ भन्दाखेरि ऊ थाल्यो अनि जस्तो अघि यहाँ भाइले भने जस्तो कुनै कुनै न्युजहरूमा चाहिँ केटीको कारण पनि हो, दुईजना केटीको कारण पनि हो भन्ने आयो नि, त्यो चाहिँ सत्य हो कि? त्यो भनेपछि त्यसमा कुनै सत्यता छैन, त्यहाँ स्थानीयहरूले भनेको मात्रै। अनि जस्तो आज अब तपाईँहरू चौकीमा हुनुहुन्छ होइन, उजुरी दिँदै हुनुहुन्छ, न्याय तपाईँले पाउँछौँ भन्ने तपाईँले विश्वास छ कि के छ? अब खै पाउँछु त भनेर भनेको यता यता हेरेर भित्र बोलाएपछि बोलाउन त बोलाउनु भयो नि तपाईँले बोलाएको यति यतिजनाको नाममा चाहिँ जाहेरी छ भन्नु होइन पुलिसले? अब त्यो पुलिस त अब त्यो नभने जति अस्ति छुटेर गइसकेको छ, यो नाम गएको यतिजनाको नाममा चाहिँ जाहेरी छ भन्नुभयो कि होइन? आज जम्मा 5 जना रहेछ, यहाँ 5 जना रहेछ। तपाईँले जाहेरी लेख्न लानु भएको चाहिँ 5 जना? होइन मैले लेखेको होइन, उनीहरूले समातेको, पुलिसहरूले समाएर लेखेको 5 जना। त्यसमा आशिषको साथीहरू पनि परेका छन्? एकजना परेको छ, आशिष विकास अनुसन्धानको लागि लगिए त होला नि, विकास होइन। अब के गर्नुहुन्छ त तपाईँहरू? अब लास्ट तपाईँहरूले संस्कार गर्नुहुन्छ कि अर्थात् तपाईँहरूले सोचे जस्तो सबै त्यो जुन जुन घटनामा संलग्न छ नि होइन, सबै केटाहरू चाहिँ पुलिस प्रशासनले तपाईँले फरार पनि छ भन्नुभयो होइन, त्यो फरार भएकोलाई न्याय नल्याइन्जेल चाहिँ लास उठाउनु न कि अर्थात् उठाएर संस्कार गर्नुहुन्छ कि के गर्ने सोच छ? अब आज गएर पत्र दिउँ, हजुर पत्र दिउँ, यहाँ टाटाको उसको छ्यामाहरू आएको छ, हजुर छ्याना छ्यामाहरू अनर हेर्छु भनेको छ, अनर गर्नु। फरार चाहिँ कतिजना छ भन्नुभयो? एकजना। नाम थाहा छ? नाम थाहा छ, रुपेश। रुपेश रुपेश राणा, रुपेश राणामा चाहिँ फरार छ। ऊ चाहिँ छुरी हान्ने हो कि त्यो घटनामा चाहिँ सघाउने मात्रै हो? एक्ज्याक्ट कुरै थाहा छैन कि कसरी छुरी हान्नेकै टोलीमा पर्नु हो भनेपछि त्यो मान्छेलाई पनि खोजी गरिदिनु पर्यो भनेर तपाईँले उजुरी दिनुभयो कि अर्थात् त्यो मान्छेको चाहिँ कुरा दिएको? अब त्यो मान्छे पत्ता लाग्छ, अब भेट्छ, पुलिसहरूले के भन्नु भन्नुहोस् भेट्छ, पत्ता लगाउँछ, म हामी ल्याउँछौँ, हामी ल्याउँछौँ भन्नुभयो। ए भनेपछि त्यो मान्छेलाई पनि जुन चाहिँ उजुरीमा तपाईँले उल्लेख गर्नुभयो, रुपेश राणा मगरलाई पनि पक्राउ चाहिँ गरिदिनु पऱ्यो, कारवाही हुनु पऱ्यो भनेर होइन? अब तपाईँ चाहिँ टिचिङको अब पोस्टमार्टममा जाँदै हुनुहुन्छ होइन, त्यहाँको पोस्टमार्टमको रिपोर्टले पनि एउटा अब तथ्य प्रमाण त पक्कै पनि ल्याउँछ, अनि के गर्नुहुन्छ तपाईँहरू संस्कारतिर लाग्नुहुन्छ कि
त्यो पक्रिन भोलि अब त्यो रिपोर्ट भोलि हेर्छ हजुर भोलि हेरेपछि अब के भन्छ त्यो त्यहाँबाट रिपोर्ट ल्याउनु पऱ्यो के भन्छ त्यहाँबाट कसरी के हुन्छ अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ भने पुलिस अहिले त आफ्नो काम गरिहाल्नुहुन्छ होइन तपाईँ चाहिँ के गर्ने सोच्नु हुनुहुन्छ अब संस्कारै गर्नु पर्ला अब संस्कार गर्नुहुन्छ त्यो मान्छे नपक्रै पनि संस्कार गर्नुहुन्छ मेन मेन मान्छे त अब पक्रिसक्यो हजुर त्यो खोइ के त नजिकै छ भन्छ नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।